नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 10 को केमिस्ट्री पढिरहेका छौँ। त्यसमा हामी युनिट 8 बाट स्टार्ट गरिरहेका छौँ। हाम्रो टपिकको नाम छ, च्याप्टरको नाम छ केमिकल रियाक्सन। यसमध्ये हामीले के पढ्नुपर्छ? केमिकल रियाक्सन भनेको के हो, त्यसको इन्ट्रोडक्सन, अनि केमिकल रियाक्सन कति तरिकाका हुन्छन् त तिनीहरूको बारेमा पढ्छौँ। अनि केमिकल रियाक्सनलाई केले असर पर्छ त भनेर पढ्छौँ। अनि टाइप्स अफ केमिकल रियाक्सन्सहरू पनि पढ्छौँ है। ल सुरु गरौँ है त। सुरु गरौँ हाम्रो इन्ट्रोडक्सनबाट। जस्तो तपाईहरुलाई एउटा वाटर भनेको के हो, त्यसको केमिकल फर्मुला थाहा छ? थाहा छ है यति। हाम्रो वाटर भनेको H2O ले डिनोट गर्छौँ है हामीले। यसमा H भनेको के हो? हाइड्रोजन। जेनरली हामीले ग्यासहरूलाई चाहिँ H2 जस्तै O2 गरेर डिनोट गर्छौँ है, किनभने तिनीहरू एक्लै हुँदाखेरि अनस्टेबल हुन्छ अनि दुईजना भएपछि दुईटा हाइड्रोजन एटम भएपछि स्टेबल भएर एउटा एटम हुन्छ है। ल हाइड्रोजन भयो, अक्सिजन भयो। केमिकल रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि जब कुनै दुईटा जस्तो हाइड्रोजन र अक्सिजन दुईटा ग्यासहरू मिलेर हाम्रो वाटर बन्छ हैन, तब चाहिँ के हुन्छ? एउटा रियाक्सन भयो नि, यसमा रियाक्सन भएर अर्कै कम्पाउन्ड फर्म भयो नि, तब हाम्रो के भयो? केमिकल रियाक्सन भयो। अब यो केमिकल रियाक्सन चाहिँ कति तरिकाले हुन सक्छ त? एउटा कम्बिनेसन भएर हुन सक्छ है। कम्बिनेसन भएर हुन सक्छ भनेको दुईटा अथवा त्यो भन्दा धेरै कुराहरू कम्बाइन भएर अर्को कुरा बन्न सक्छ। अनि अर्को चाहिँ डिकम्पोजिसन भएर पनि बन्न सक्छ। डिकम्पोजिसन पनि एउटा टाइप अफ केमिकल रियाक्सन हो। डिकम्पोजिसन भनेको चाहिँ एउटा कुनै कम्पाउन्ड फरक फरक कम्पाउन्डहरुमा डिसोसिएट हुन्छ, एउटा अरु कुरामा टुक्रिन्छ अनि अर्कै प्रोडक्ट दिन्छ, त्यसलाई हामी डिकम्पोजिसन भन्छौं। अनि अर्को चाहिँ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भयो भने पनि के हुन्छ? केमिकल रियाक्सन हुन्छ। त्यो भनेको जब एउटा कुनै कम्पाउन्डले अर्को कम्पाउन्डको कुनै एउटा एलिमेन्टलाई यहाँको कुनै एउटा एलिमेन्टले रिप्लेस गर्छ। यसको एक्जाम्पलहरु पनि म अहिले लेख्दिन्छु है। ल सुरु गरौँ भन्नाले यसको एक्जाम्पल हेरौँ है त। फर्स्टको कम्बिनेसनको एक्जाम्पल हेरौँ। हाइड्रोजन र अक्सिजन छ हाम्रो दुईटा एलिमेन्ट अथवा ग्यासहरू, तिनीहरू मिलेर के हुन्छ? H2O बन्छ है। यो कम्बाइन भएर बन्यो, त्यसैले यसलाई कम्बिनेसन भन्यौं है। अब डिकम्पोजिसनमा चाहिँ क्याल्सियम कार्बोनेट भन्ने एउटा कम्पाउन्ड हुन्छ है। एउटा पाउडर फर्ममा हुन्छ यो कम्पाउन्ड चाहिँ। अहिलेलाई त्यति बुझिराखौं। यो चाहिँ दुईटा कुरामा छुट्टिन्छ, डिकम्पोज हुन्छ अथवा टुक्रिन्छ। त्यो हो क्याल्सियम अक्साइड अनि कार्बन डाइअक्साइड है। यो चाहिँ हाम्रो के भयो? डिकम्पोजिसन भयो है। अब थर्डमा हामीले डिस्प्लेसमेन्ट पढेका थियौं है।
यहाँ एउटा एलिमेन्ट छ Fe भनेको आइरन भयो अनि हाम्रो कपर सल्फेट भन्ने एउटा कम्पाउन्ड छ यसमा यो आइरनले यो कपरलाई के गर्छ त डिस्प्लेस गर्छ भनेको यो चाहिँ कपरको ठाउँमा गएर बस्दिन्छ अनि कपरलाई चाहिँ छुट्टै बनाइदिन्छ कपरलाई छुट्टै बनाइदियो है यो भनेको एउटा डिस्प्लेसमेन्ट रियाक्सन भयो है किनभने यसमा आइरनले कपरलाई डिस्प्लेस गर्यो है ल अब बुझ्नु भयो नि केमिकल रियाक्सन भनेको के हो लेखिदिन्छु है त अलि सरल भाषामा के भयो त हाम्रो कम्बिनेसन भयो एउटा है कम्बिनेसन भयो अर्को के हुन सक्ने भयो डिकम्पोजिसन हुन सक्ने भयो और के हुन सक्यो त डिस्प्लेसमेन्ट हुन सक्यो नि डिस्प्लेसमेन्ट यो कम्बिनेसन डिकम्पोजिसन और डिस्प्लेसमेन्ट कहाँ हुन्छ त कुनै पनि एउटा म्याटर भनेको कुनै एउटा कम्पाउन्डको मोलिक्युल्सहरुमा हुन्छ नि त यो एउटा मोलिक्युल भयो यो एउटा मोलिक्युल भयो यो पनि भयो है यो कम्बिनेसन डिकम्पोजिसन और डिस्प्लेसमेन्ट कति बेला हुन्छ त जब चाहिँ केमिकल चेन्ज हुन्छ during a chemical change is called a chemical reaction. The combination, decomposition or displacement that occurs in the molecules of matter. कति बेला त during a chemical change भनेको यो यसलाई एक्जाम्पल दिउँ है त ड्युरिङ अ केमिकल चेन्ज भन्ने तपाईहरुलाई हल्का कन्फ्युजन लाग्न सक्छ यसमा चाहिँ के भयो भन्दाखेरि यसको एक्जाम्पल दिए मैले CuSO कपर सल्फेट यो भाँडोमा छ हैन त्यसमा आइरन हाल्यौं हामीले भनेपछि त केमिकल त चेन्ज भयो नि त यहाँ एउटा केमिकल थियो त्यसमा अरु केही केमिकल थपियो मतलब त्यहाँ भएको केमिकलहरुमा चेन्ज आयो त्यो भनेको केमिकल रियाक्सन भयो यसैले आफ्नो भाषामा लेख्दा हुन्छ है यो तीनटा कुरा चाहिँ लेख्नु पर्यो है अब हामी के गरौँ भन्दाखेरि यसलाई अलि डेप्थमा पढौँ है त डेप्थमा पढ्दाखेरि अब केमिकल रियाक्सनमा के हुन्छ नि त सुरुमा अब एउटा वर्ड इक्वेसन भन्ने हुन्छ है वर्ड इक्वेसनलाई हामीले केमिकल इक्वेसनमा चेन्ज गर्छौं वर्ड इक्वेसन भनेको के हो यसले पनि रिप्रेजेन्ट गर्ने त केमिकल रियाक्सनलाई नै हो a chemical reaction expressed by writing the full names of के त reactants भनेको रियाक्ट गर्ने केमिकल्सहरु अनि products is called के भनिन्छ त वर्ड इक्वेसन यो खासै तपाईहरुलाई भनिराख्नु पर्ने कुरा त हैन है त्यही पनि
जस्तै यसको इक्जाम्पल के हुन सक्छ, मैले म्याग्नेजियम र अक्सिजनको इक्जाम्पल दिएँ है त। म्याग्नेजियम प्लस अक्सिजन यिनीहरू के भयो, रियाक्ट गर्ने कुराहरू भनेपछि रियाक्टेन्ट्स। अनि यो दुईटा रियाक्ट गरेर आएको प्रोडक्टलाई प्रोडक्ट नै भइहाल्यो हैन। म्याग्नेजियम अक्साइड है, यो के भयो हाम्रो प्रोडक्ट। ल वर्ड इक्वेसन भनेको सिम्पली त्यसको नाम के हो, त्यो कम्पाउन्डको, त्यो रियाक्ट गर्ने कम्पाउन्डहरुको नाम लेख्ने लेफ्ट ह्यान्ड साइडमा, अनि राइट ह्यान्ड साइडमा फर्म भएको प्रोडक्टको नाम लेख्ने है। योबाट हामीले केमिकल इक्वेसन बनाउँदा सजिलो हुन्छ, किनभने ठ्याक्क यो भइसकेपछि त यिनीहरूको ठाउँमा यिनीहरूको फर्मुला लेखे भयो नि त, मोलिकुलर फर्मुला लेख्यो भने। अब केमिकल इक्वेसन भनेको के हो त? केमिकल इक्वेसन भनेको, अथवा यसलाई फर्मुला इक्वेसन पनि भनिन्छ है। फर्मुला इक्वेसन भनेको चाहिँ के हो? केमिकल इक्वेसन भनेको चाहिँ कुनै एउटा केमिकल रियाक्सनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने त? यो यस्तै वर्ड इक्वेसन हो। यसले त एउटा केमिकल रियाक्सनलाई जनाउँछ नि त। यसमा हामीले सिम्पली यो म्याग्नेजियम भनेको के हो, यो अक्सिजन भनेको के हो, म्याग्नेजियम अक्साइड भनेको के हो, तिनीहरूको सिम्बल्स अथवा मोलिकुलर फर्मुला लेखेर रिप्रेजेन्ट गर्ने तरिका हो। जस्तै यसमा के भयो, म्याग्नेजियमलाई Mg लेख्छौँ हामीले, अक्सिजनलाई के लेख्छौँ O2, अनि म्याग्नेजियम अक्साइड भनेको MgO। यहाँ 2 पहिले हुँदैन है, यसलाई ब्यालेन्स गर्दाखेरि, ब्यालेन्स गर्ने म अहिले सिकाउँछु, नआत्तिनुस्। यहाँ दुईटा अक्सिजन छ, त्यही भएर यहाँ दुईटा अक्सिजन बनायौँ, अनि फेरि म्याग्नेजियम पनि दुईटा छ, त्यही भएर यहाँ 2 लेख्यौँ है। ल अब यो त भयो केमिकल इक्वेसन भनेको के हो। अब त्यसलाई ब्यालेन्स्ड कसरी बनाउने, अथवा ब्यालेन्स्ड केमिकल इक्वेसन भनेको के हो भनेर सुरुमा हेरौँ है त। ब्यालेन्स्ड केमिकल इक्वेसन यसमा चाहिँ के हुन्छ भन्दाखेरि, टोटल नम्बर अफ एटम्स अफ प्रत्येक एलिमेंट है, हरेक एलिमेंट को टोटल नंबर अफ एटम्स, each element on कुन साइड में त रिएक्टेंट साइड में is equal to total number of atoms of each element on अर्को साइड के हो, प्रोडक्ट साइड है। जस्तै के हुन्छ, म एउटा पोटासियम क्लोरेट डिकम्पोज भएको एक्जाम्पल लेख्छु है। यो
ठुलो ठुलो फर्मुला रियाक्सनहरू देखेर नडराउनुहोस्, यो सबै तपाईहरुले गर्न सिक्नुहुन्छ है एकछिनपछि। यो मैले एक्जाम्पलको लागि मात्र गरेको है। यो यसलाई हिट गर्दाखेरि यो डिकम्पोज हुन्छ है, +3O2 है। यता हेर्नुहोस् त, यो के छ, सुरुमा यो ब्यालेन्स हुँदैन नि त। हामीलाई के थाहा छ, यति मात्र थाहा छ, पोटासियम क्लोराइडलाई हिट गर्दाखेरि पोटासियम क्लोराइड प्लस अक्सिजन आउँछ भन्ने थाहा छ। अब यसलाई ब्यालेन्स गर्दाखेरि हेरौँ है त, यहाँ अक्सिजन 2टा छ, यहाँ अक्सिजन 3टा छ है। अब 3 र 2 लाई चाहिँ एउटै बनाउन पर्यो भनेपछि यिनीहरू दुईटाको लोएस्ट कमन मल्टिपल के हुन्छ त, त्यो लेख्यो भने चाहिँ हामीले दुवैलाई इक्वल बनाउन सक्छौँ है। त्यो भनेको 3 र 2 को एलसीएम कति हो, 6 हो नि, थाहा छ नि यो त एलसीएम एचसीएफ को कन्सेप्ट। ल भनेपछि यसलाई 3 ले मल्टिप्लाई गरिदिउँ अनि यो 3 भएको ठाउँमा 2 ले मल्टिप्लाई गरिदिउँ भने अक्सिजन ब्यालेन्स भयो। यता पनि 2 3 जार 6 वटा अक्सिजन भयो, यता 3 2 जार 6 वटै अक्सिजन भयो है। हाम्रो अक्सिजन त ब्यालेन्स भयो। अब पोटासियम र क्लोरिनलाई इक्वल बनाउन छ हैन। यतापट्टि कतिवटा केसीएल छ, पोटासियम क्लोराइड 2टा छ, यतापट्टि एउटा मात्र छ। अनि हामीले यहाँ सिम्पली 2 लेख्थ्यौं भने यतापट्टि पनि 2टा हुन्छ है। ल यसरी हुन्छ। ल अब हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन कसरी लेख्न सक्छौं त भनेर हेरौँ है त। सुरुमा हामीले के गर्ने, वर्ड इक्वेसन लेख्ने हैन, वर्ड इक्वेसन लेख्ने, त्यसपछि फर्मुला अथवा केमिकल इक्वेसन लेख्ने, त्यसपछि चाहिँ त्यसलाई तिनीहरूलाई ब्यालेन्स गर्ने। ल यसको एक्जाम्पल चाहिँ म नाइट्रोजन र हाइड्रोजन मिलेर अमोनिया बनेको लेख्छु है त। नाइट्रोजन प्लस हाइड्रोजन मिल्यो भने अमोनिया बन्छ है, अमोनिया भन्ने ग्यास बन्छ है। यसको फर्मुला इक्वेसन के लेख्न सकिन्छ त, नाइट्रोजन भनेको N2 ग्यास हो नि त, त्यही भएर 2 वालामा हुन्छ भनेको थिएँ नि मैले। हाइड्रोजन भनेको S2 अनि अमोनिया भनेको NH3 भयो है। यो हाम्रो फर्मुला इक्वेसन अथवा केमिकल इक्वेसन भयो। यसमा नाइट्रोजन यतापट्टि मतलब रियाक्टेन्ट साइड र प्रोडक्ट साइडमा इक्वल छ त, इक्वल नम्बर अफ एटम्स अफ नाइट्रोजन छ त, छैन नि। यतापट्टि 2टा छ नाइट्रोजनको एटम, उतापट्टि एउटा मात्र छ। त्यस्तै गरी हाइड्रोजन पनि ब्यालेन्स छैन है। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स कसरी गर्न सकिन्छ त, त्यस्तै यतापट्टि हेरौँ एलसीएम वाला कुरा। नाइट्रोजन 2टा छ भनेपछि 2, अर्को साइडमा के छ, यता एउटा मात्र छ। 2 र 1 को एलसीएम के हुन्छ, लोएस्ट कमन मल्टिपल 2 नै हुन्छ नि, किनभने 1 2 * 2 हुन्छ, 2 1 * 2 हुन्छ है। अनि अब यतापट्टि हाइड्रोजनमा हेरौँ है। हाइड्रोजन के छ, रियाक्टेन्ट साइडमा 2टा छ अनि प्रोडक्ट साइडमा 3टा छ है। यिनीहरूको एलसीएम कति हुन्छ, 6 हुन्छ। त्यही भएर हामीले दुवै साइडमा नाइट्रोजनलाई 2टा बनाउनु पर्यो अनि हाइड्रोजनलाई 6वटा बनाउनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त, हाइड्रोजनलाई सुरुमा 6वटा बनाऊ है। हेरौँ त, N2 प्लस S2 NH3
अब यतापट्टि हाइड्रोजनलाई 6 वटा बनाउनलाई हामीले यहाँ 3 गऱ्यौँ अनि यतापट्टि हाइड्रोजनलाई 6 वटा बनाउन यहाँ 2 गऱ्यौँ है। अब नाइट्रोजनलाई दुवै साइडमा 2 बनाउनु पर्यो है। यतापट्टि नाइट्रोजन कतिवटा छ? 2टा छ। यतापट्टि पनि 2टा भयो। हामीले हाइड्रोजनलाई ब्यालेन्स गर्दाखेरि नाइट्रोजन आफै ब्यालेन्स भयो, त्यही भएर केही गर्नै परेन है। ल यसरी स्टेप वाइज जाने है। जहिले पनि केमिकल इक्वेसन लेख्दाखेरि सुरुमा वर्ड इक्वेसन लेख्ने अनि त्यसलाई सिम्पली त्यसको फर्मुला अथवा सिम्बलमा चेन्ज गरेर लेख्ने अनि त्यसपछि त्यसलाई ब्यालेन्स गर्ने थर्ड स्टेपमा बल्ल। ल अब अझ एक्जाम्पलहरू हेरौँ है त। इक्वेसनहरूको जति एक्जाम्पल हेऱ्यो त्यति राम्रो है, किनभने यो सबै हामी बुझ्ने कुरा होइन नि त। यो कुरा त याद गर्नुपर्छ नि त। नाइट्रोजन र हाइड्रोजन मिलेर अमोनिया बन्छ भन्ने त थाहा हुन पर्यो नि त तिमीलाई इक्वेसन लेख्नुभन्दा पहिला। हो गरौँ है त। म एउटा एक्जाम्पल दिन्छु है त। के को एक्जाम्पल दिउँ? हाइड्रोजन पेरोक्साइडको एक्जाम्पल दिन्छु है त। त्यसको लागि के छ? वर्ड इक्वेसन चाहिँ के छ? हाइड्रोजन पेरोक्साइडलाई कुनै एउटा क्याटलिस्टसँग ट्रिट गऱ्यौँ अथवा क्याटलिस्ट हाइड्रोजन पेरोक्साइडमा राख्यौँ भने के हुन्छ? के फर्म हुन्छ? वाटर प्लस अक्सिजन। यसमा क्याटलिस्ट भनेको चाहिँ त्यस्तो कम्पाउन्ड हो जसले चाहिँ हामीले रियाक्टेन्ट साइडमा राख्दाखेरि त्यो रियाक्सनलाई चाहिँ फास्ट बनाउँछ के। फास्ट बनाउँछ अथवा स्लो बनाउँछ। हाम्रो नेगेटिभ क्याटलिस्ट पनि हुन्छ, त्यो बारेमा हामी पछि पढौँला। र सिम्पली बुझ्दाखेरि त्यसको त्यो रियाक्सन जुन रेटमा नर्मल रेटमा हुन्थ्यो नि, अब क्याटलिस्ट राखेपछि त्यो रेट चाहिँ चेन्ज हुन्छ के। जेनरली हामी छिटो नै गराउनको लागि क्याटलिस्ट राख्ने गर्छौँ, तर त्यो क्याटलिस्टले त्यो हाम्रो रियाक्टेन्ट साइडको उहरूसँग रियाक्टेन्टहरूसँग चाहिँ रियाक्ट चाहिँ गर्दैन, जस्ट त्यहाँ बसेर त्यो रियाक्सनलाई फास्ट गराउने काम चाहिँ गर्छ है। अब हामीले के लेख्यौँ? वर्ड इक्वेसन लेख्यौँ। अब के लेख्नुपर्छ? केमिकल इक्वेसन लेख्नुपर्छ। केमिकल इक्वेसन के हो? हाइड्रोजन पेरोक्साइड भनेको H2O2 हो है। अनि क्याटलिस्ट चाहिँ हामीले यो वाला रियाक्सनमा चाहिँ म्याङ्गनिज डाइअक्साइड राख्छौँ है। त्यसले गर्दा वाटर फर्म भयो H2O अनि अक्सिजन फर्म भयो है। यो हाम्रो केमिकल इक्वेसन भयो। अब यसलाई ब्यालेन्स गर्नु पर्यो है। ब्यालेन्स्ड इक्वेसनमा चाहिँ के भयो? अब हेरौँ है त। यतापट्टि कतिवटा अक्सिजन छ? 2टा। यतापट्टि कतिवटा छ? एउटा साइडमा लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड लेखिदिन्छु है म हजुरहरूलाई म्याथको भाषा। 2टा छ। यो रफमा गरेको है। राइट ह्यान्ड साइडमा कतिवटा छ? 3टा छ नि। यिनीहरूको एलसिएम कति हुने भयो? यो अक्सिजनको लागि है 6 हुने भयो होइन। त्यो भनेपछि हामीले रियाक्टेन्ट साइड र प्रोडक्ट साइड दुवैमा 6वटा अक्सिजनको एटम बनाउनु पर्यो। अनि हाइड्रोजन कति छ? हेर्नुहोस् त 2 छ है। त्यही भएर हामीले केही गर्नु पर्यो त? अहिले परेन है। ल सुरुमा अक्सिजनलाई ब्यालेन्स गरौँ है। यतापट्टि 2टा छ, यतापट्टि हुन्छ के अरे 3टा छ है। अब के गर्न सकिन्छ त यसमा? 6वटा बनाउन पोसिबल छ कि नै पहिला हेरौँ है। यहाँ 2 लेख्यौँ भने हाम्रो के हुन्छ? 4वटा हुन्छ होइन।
हो कि नै? यहाँ 2 लेख्यौँ भने अक्सिजन कतिवटा हुन्छ? 2 + 2 4 वटा हुन्छ, 6 वटा भएन है। अनि यहाँ 3 लेख्यौँ भने के हुन्छ? यहाँ 5 वटा, यतापट्टि त हामीले होल नम्बर मात्र लेख्न सक्छौँ नि त, कि 2 लेख्न सक्छौँ कि 3 लेख्न सक्छौँ। 2 लेख्यौँ भने यता 4 वटा मात्र हुन्छ, यताकोलाई पुग्दैन। 3 लेख्यौँ भने पनि 6 वटा हुन्छ, यता के अरे प्रोडक्ट साइडमा चाहिँ थोरै भइदिन्छ है। त्यसैले अब अलिक घटाएर गर्न खोजौँ है त। हेरौँ त, यतापट्टि 2 अलरेडी छ, यसमा हामीले 2 बनायौँ भने यसमा पनि 2 बनायौँ, अथवा अर्थात् यहाँ 2 बनाएपछि टोटल अक्सिजन 4 हुने भयो नि। त्यस कारणले यता र यहाँ 2 लेखेपछि यता र यता बराबर हुने भयो है। मैले धेरै कम्प्लिकेट गरेँ है सिम्पल कुरालाई। सिम्पली यता लेख्दिनु है यो। त्यसले गर्दा के भयो? हाइड्रोजन ब्यालेन्स भयो त। हाइड्रोजन पनि ब्यालेन्स भयो नि आफै। यहाँ 4 वटा हाइड्रोजन, यहाँ पनि 4 वटा हाइड्रोजन, त्यही भएर यो भयो है। जेनरली चाहिँ हामी यसरी गर्छौँ। यसरी गर्दा मिलेन भने चाहिँ हेरेर गर्छौँ है, ट्रायल एन्ड इरर मेथडले गर्छौँ। एउटा हालेर हेर्ने, त्यो भएन भने अर्को हेर्ने, त्यसरी है। पछि ठुलो क्लासमा गएपछि यसो ब्यालेन्स गर्ने तरिकाहरू पनि सिक्नुहुन्छ हजुरहरूले। अहिलेकोलाई चाहिँ खासै गाह्रो सोध्दैन हजुरहरूलाई, त्यही भएर ट्रायल एन्ड इरर मेथडबाटै सल्भ हुन्छ है। अब ब्यालेन्स इक्वेसन के भयो त? यहीँ लेखिसकेछु त, माथि नै ब्यालेन्स भइसकेछ त है। 2S2O + O2 ल यो भयो है। अब हाम्रो एउटा ब्यालेन्स केमिकल इक्वेसनबाट के इन्फर्मेसन प्राप्त हुन्छ त? सुरुमा के प्राप्त हुने भयो? हामीले के थाहा पाउने भयो? रियाक्टेन्ट एन्ड प्रोडक्ट के हुन् त? तिनीहरूको नाम अनि तिनीहरूको सिम्बल थाहा पाउने भयौँ है। म लेखिदिन्छु नेम्स अनि सिम्बल्स of reactants and products। अनि अर्को कुरा के थाहा पाउनु भयो? टोटल नम्बर अफ एटम्स अथवा मोलिक्युल्स अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स। टोटल नम्बर अफ मोलिक्युल्स अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट भनेको कति मोलिक्युल अथवा कतिवटा एटम चाहिँ युज भएको छ त त्यो रियाक्सनमा भनेर थाहा पाउँछौँ है। टोटल नम्बर अफ एटम्स और मोलिक्युल्स अफ reactants and products। Atoms or molecules of reactants and products भयो। अनि अर्को के थाहा हुने भयो त? रेसियो अफ मोलिकुलर वेट अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट्स। त्यो भनेको म सम्झाउँछु है। सुरुमा लेखौँ molecular weight of reactant and product भनेको हेर्नुस् त, रेसियो भनेको त सिम्पली एउटाको भ्याल्यु अपन अर्कोको भ्याल्यु हो हैन। अब योबाट हामीलाई के थाहा हुन्छ? हाइड्रोजनको एटमिक वेट थाहा छ नि हजुरहरूलाई, कति हुन्छ त? 1 हुन्छ नि। अनि अक्सिजनको कति हुन्छ? 32 हुन्छ नि हो। तब यसको वेट कति हुन्छ त? 2 होल टाइम्स 2 × 1 है।
हाइड्रोजनको वेट प्लस 2टा अक्सिजन एटम इन्टु 32 भनेको कति भयो 2 3 प्लस 64 65 67 68 2 इन्टु 68 यो कति हुन्छ त 100 कति हुन्छ हो यो हजुरहरूले क्याल्कुलेट गर्नुस् है यो वेट आयो हैन त्यसै गरी यताबाट पनि वेट आउँछ है आउँछ नि यसको वेट प्लस यसको वेट गर्ने अनि त्यसले गर्दा रियाक्टेन्ट्स र प्रोडक्ट्सको मोलिकुलर वेटको रेशियो आउँछ है अनि टाइप अफ केमिकल रियाक्सन पनि थाहा हुन्छ नि अघि हामीले पढाएको थियौं नि कस्तो टाइपको केमिकल रियाक्सन भनेर कम्बिनेसन हुने हो कि डिकम्पोज हुने हो कि यसमा के भयो यो डिकम्पोज भयो है एउटा कम्पाउन्ड अरु दुईटामा डिकम्पोज भयो यसमा के भयो कम्बाइन भयो नि दुईटा मिलेर अर्को बन्यो ल यो भयो नि है हामीले के इन्फर्मेसन थाहा पाउँछौं त त्यो पढ्यौं हैन पढ्यौं नि 136 भयो है अब इन्फर्मेसन के थाहा हुन्छ त हामीले हेर्यौं अब एउटा ब्यालेन्स केमिकल इक्वेसनको लिमिटेसन्सहरु के हो त भनेर अब हेर्न गइरहेका छौं है